हाम्रो देश नेपाल सुन्दर र शान्त देश, हिमाल पहाड र तराईले भरिएको देश, प्राकृतिक सौन्दर्यता, वन जङ्गल, मठ मन्दिर र जलस्रोतको धनी देश, स्वर्गको टुक्रा जस्तै लाग्ने यही देशको नागरिक हामी नेपाली, अनि गर्व गर्छौं नेपाली हुनुमा। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी अञ्चलकै 6वटा जिल्ला मध्ये विकासोन्मुख जिल्ला नवलपरासीको गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित श्री जलेकु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था जिल्लाकै प्रमुख खानेपानी आयोजना अन्तर्गत पर्दछ। जलेकु खानेपानीको सन्दर्भमा हामीले हेर्दा करिब 69 सालदेखिबाट हामीले जलेके र रोटरी क्लब अफ नारायण मिट टाउरसँग एउटा सहकार्यमा हामीले एउटा योजना चाहिँ लन्च गरेका थियौँ। त्यो योजना हामीले तत्कालीन अवस्थामा करिब 3 करोड बराबरको योजना चाहिँ हामीले बनाएका थियौँ र एकैचोटि बजेटिङ चाहिँ अलिक धेरै भएको कारणले गर्दा त्यो योजनालाई हामीले 2 चरणमा विभाजन गरेर लागू गर्ने कार्यक्रम चाहिँ गऱ्यौँ। जसमध्ये पहिलो चरणमा हामीले करिब $1,09,252 बराबरको अर्थात् तत्कालीन अवस्थामा 80-90 लाख बराबरको हामीले नेपाली रुपियाँमा हामीले काम सम्पन्न गऱ्यौँ। र त्यो पहिलो फेजको काममा के थियो भनेपछि हामीले डिप बोरिङ खन्ने, 4 लाख लिटरको चाहिँ एउटा ट्याङ्की बनाउने, अनि त्यो ट्याङ्की पश्चात हामीले चाहिँ जस्तो विद्युतीकरण, अनि त्यस्तै गरेर जुन त्यो ट्याङ्कीको जुन जमिनको सुरक्षाको निमित्त क्याबिन वालहरू अथवा क्याबिन बक्सहरू चाहिँ भर्ने काम चाहिँ सम्पन्न गर्यो। त्यसपछि अहिले तत्कालीन अवस्थामा हामीले दोस्रो फेजको कार्यक्रम चाहिँ रनिङ गरिरहेका छौँ। समुद्री सतहदेखि 601 मिटर उचाइमा रहेको नवलपरासी जिल्लाको पूर्वी सिमानामा अवस्थित यो संस्था विक्रम सम्वत 2058 साल वैशाख 14 गते जिल्ला जलस्रोत कार्यालय नवलपरासीमा विधिवत दर्ता भएको हो भने 2059 सालदेखि नै नवलपरासी जिल्ला क्षेत्र नम्बर 1 का पूर्व सांसद स्वर्गीय सूर्यभक्त अधिकारीको विशेष पहलमा प्रारम्भिक सर्वेको काम अगाडि बढेको थियो। अहिले हामीसँग 8,50,000 लिटरको रिजर्भ ट्याङ्की छ, जसमा 4 लाख लिटरको ट्याङ्की जलेको रोटी प्रोजेक्टबाट बनेको थियो। 3 लाख लिटरको ट्याङ्की नेपाल सरकारबाट करिब सम्पन्न भइसकेको छ। 1,50,000 लिटरको ट्याङ्की पुरानो थियो गरेर हामीसँग 8,50,000 लिटर पानीको ट्याङ्की छ। हामीसँग 45 किलोमिटर प्रसारण लाइन छ। अहिलेको अवस्थामा 4वटा बोरिङ छ, एउटा पानीको मुहान जुन हामी खोलाको मुहान छ जलुके खोलामा छ। हामीसँग लाइनको समस्या भएको अवस्थामा हामी एउटा जेनेरेटरबाट पानी सञ्चालन गर्दै आएछौँ। अहिले हामीसँग क्लोरिन डोजिङको व्यवस्था छ। हामीले क्लोरिनहरू मिसाएर सफा पानी खुवाउँछौँ। आफ्नै ल्याबबाट सुरक्षित पानी सुरक्षित छ छैन जाँचेर वितरण गर्ने गरेका छौँ। रिजर्भ ट्याङ्की वरिपरि पक्की पर्खाल लगाएका छौँ। हाम्रो सेडिमेन्टेसन ट्याङ्क छ जुन यो मुहानमा छ, त्यसमा पक्की छाना लगाएछौँ। अब कार्यालय भवनहरू अहिले हाम्रो लगभग व्यवस्थित अवस्थामा छ। हाल यो संस्थाले गैंडाकोट 1, 2 र 4 लाई आफ्नो कार्यक्षेत्र बनाएर उपभोक्ताहरूलाई स्वस्थ खानेपानी वितरण गर्दै आइरहेको छ। We have started this project in 2011 with the support of around 100,000 and US dollar support in 2011, and we could complete the first phase of this project in 2013, where we did deboring, pipeline system, electrification system, as well as we could build a 400,000 above water tank, reservoir tank, from where the water was support of around different organization. We could raise a fund of $1,85,000 US dollar, and we are able to complete this project. So thank you Rotary International, thank you
the Jalukhe drinking water community. This community has been fantastic community, very good community to work with. They are very cooperative, they are very enthusiastic, and we are able to complete this project with all the support of different Rotarians as well as the executive member of the Jalukhe drinking water community. चितवन जिल्लासँग जोडिएको गैंडाकोट नगरपालिकाको पूर्व दक्षिणमा पवित्र नदी नारायणी, पश्चिममा रजहर गाविस र उत्तरमा तनहुँ जिल्ला रहेका छन्। जुन बेलामा अभाव थियो, जुन बेलामा चाहिँ आवश्यकता थियो, त्यो बेलामा रोटरी र जलुके भएर जुन हामीले कार्यक्रम गर्यौं, त्यसको निरन्तरताको लागि सेकेन्ड फेजमा हामीले त्यही बेलामा नै सेकेन्ड फेज गर्ने भनेर चाहिँ हामीले भनेका थियौं र अहिले सेकेन्ड फेजको सुरुवात गरेर हामीले यति चाँडो नै यो कार्यक्रम हामीले समापन गर्न गइरहेको छौं र कम्प्लिट पनि भयो। त्यसको लागि चाहिँ म जलुकेको टिमलाई पनि विशेष धन्यवाद दिन्छु। साथै रोटरी क्लब अफ फेयरफिल्ड अमेरिकाका जुन सहयोगी साथीहरू हुन्छ रोटरीका, उहाँहरू, रोटरी क्लब अफ नारायण मिड टाउनका सम्पूर्ण मेम्बरहरू जसले त्यहाँनिर पैसा कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तात्कालीन गैंडाकोट गाविस वार्ड नम्बर 1 को राधाकृष्ण मन्दिरको उत्तरतर्फ 87 मिटर गहिरो पम्प गर्दा पनि पानी उपलब्ध हुन नसकेपछि भूगर्भविद वासुदेव खनाल र जिल्ला खानेपानी कार्यालयका प्राविधिकहरू, गाविसका प्रतिनिधिहरू, बुद्धिजीवीहरू र उपभोक्ता समितिका पदाधिकारीहरूको टोलीले वडा नम्बर 4 को शिवालय मन्दिर क्षेत्रमा पनि पानी उपलब्ध हुन सक्ने सम्भावना देखि सोही ठाउँमा बोरिङ गरी खानेपानीको सुरुवात गरिएको थियो। बेसिकली हामीले काम गर्दाखेरि चाहिँ अहिले मेजर रूपमा हामीले काम गरेको के छ भनेर भन्नु होला नि, पहिलो फेजमा हामीले 400 घनमिटरको आरसीसी ट्याङ्की भनेको 4 लाख लिटरको हामीले चाहिँ एउटा ट्याङ्की बनायौं। त्यसपछि गएर एउटा पानीको स्रोत चाहिँ बिस्तारै बिस्तारै सुक्दै गएको कारणले गर्दा एउटा मेजर बोरिङ गर्यौं। 70 80 85 मिटरमा बोरिङ गर्यौं, जुनको चाहिँ हामीले लगभग 30 लिटर प्रति सेकेन्डको दरले चाहिँ हामीले त्यो ट्यापिङ गरेका थियौं भने हामीले अहिले ट्याङ्कीमा चाहिँ लगभग 22 लिटर प्रति सेकेन्डको दरले पानी ड्रप गरिरहेका छौं। त्यसपछि गएर हामीले त्यो नयाँ बोरिङदेखि लिएर पुरानो संरचनाहरुमा ल्याएर चाहिँ पानी जोड्यौं र बिजुलीको काम गर्यौं, ट्रान्सफर्मरहरु राख्ने काम गर्यौं। त्यसरी हामीले फर्स्ट फेजको काम गर्यौं भने सेकेन्ड फेजमा चाहिँ हामीले जुन पुरानो संरचनालाई हामीले पुनर्निर्माण गर्नको लागि करिब 12 किलोमिटर जति पाइपलाइन, त्यसपछि एउटा अल्टरनेटिभ बोरिङ जुन तपाईहरुले पनि हेर्नुभयो होला, त्यो बोरिङहरु हामीले गर्यौं र पाइपलाइनहरु चाहिँ लगभग तपाईको अब हामीले 90% जति पाइपलाइन अनि भल च्याम्बरहरु त्यो समानुपातिक रूपमा सबै ठाउँमा पानी वितरण गर्नको लागि 27 वटा भल च्याम्बर र त्यसको बिजुलीलाई इलेक्ट्रिफिकेसनको कामहरु पनि लगभग सकिसकेका छन्। बढ्दो जनघनत्व र खानेपानीको मागसँगै पानीको अर्को मुहान खोज्ने क्रममा गैंडाकोट वार्ड नम्बर 3 को जगन्नाथ गाउँबाट करिब 1 किलोमिटर दक्षिणतर्फ रहेको खोलाको पानी पत्ता लगाई जिल्ला खानेपानीका प्राविधिक तथा ओभरसियर उपेन्द्र सिंह पन्तको नेतृत्वमा सर्वे गरेपछि सो पानी पिउनको लागि उपयुक्त ठहर गरेर 2057 सालबाट मुहान निर्माण कार्यको थालनी गरियो। दुईटा संस्थाहरूको बीचमा सहमति भए अनुसार हामीले यो प्रोजेक्टमा काम सुरु गरेका हौं, जस अन्तर्गत हामीले पहिलो पटक 2012 मा करिब नेपाली रुपैयाँ 94 लाख बराबरको त्यो समयमा हामीले एउटा 4 लाख लिटरको वाटर ट्याङ्क, बोरिङ र सर्टेन पाइपलाइनको कामहरू गर्यौं पहिलो चरणमा। भने अहिले दोस्रो चरणमा आएर हामीले यसपालि करिब 9 किलोमिटर पाइपलाइनको कामहरू गर्दै छौं, बोरिङको कामहरू गर्दै छौं, जस अन्तर्गत अहिले गैंडाकोट नगरपालिका अन्तर्गतका 3-4 वटा वडाका करिब 15-20 हजार परिवारलाई प्रत्यक्ष लाभान्वित हुने विश्वास चाहिँ हाम्रो रोटरी क्लब अफ नारायणी मिड टाउनले लिएको छ र यो चाहिँ जलुके खानेपानी आयोजना र रोटरी क्लब अफ नारायणी मिड टाउनको संयुक्त आयोजना भएको हुनाले यसमा चाहिँ जलुकेको पनि त्यत्तिकै सहयोग हामीले पाएका छौं।
उक्त खोलामा प्रशस्त मात्रामा जलुको पाइने हुनाले जलुको खोला भनेर खोलाको नाम नामाकरण गरी आयोजनाको नाम समेत जलुके खानेपानी आयोजना रहन गएको हो भने 2058 साल वैशाख 8 गते जिल्ला डिभिजन खानेपानीद्वारा तदर्थ समितिलाई स्वामित्व हस्तान्तरण गरिएको हो। गण्डकोटमा खानेपानी थिएन। तत्कालीन हाम्रो सांसद स्वर्गीय श्रीभक्त अधिकारीज्यूले गण्डकोटमा चारवटा योजना खानेपानीको 4 योजना पार्नुभयो र सर्वे गरेर पछि केन्द्रमा पठाउँदा 2टा योजना स्वीकृत भएर आयो। एउटा जलुके खानेपानी तथा सरस्वती उपभोक्ता संस्था र अर्को गण्डकोट पम्पिङ स्किम खानेपानी। र त्यसमा पनि गण्डकोट पम्पिङ खानेपानी चाहिँ 1 र 2 लाई सुरु गरियो र 4, 5 र 6 लाई जलुके खानेपानी भन्ने हामीले सुरु गऱ्यौँ। गर्दाखेरि पम्पिङ स्किम 1 नम्बरको ब्रिटिस काममा खनेर 76 मिटर खन्दा पनि 87 मिटर खन्दा पनि पानी निस्केन र हामीले चाहिँ उताको जलुके पानी हामीले त 1 नम्बरमा ल्यायौँ र 1 नम्बरको पानी पम्पिङ चाहिँ 4 लाई सिफ्ट गरेर उता साटेर हामीले यसरी चलायौँ। मुहान खोज्ने क्रममा चाहिँ यहाँ आइपुग्दाखेरि यहाँ दुईतिरको खोलाको पानीलाई मिसाउनुको कारण पनि के हो भने एउटै खोलाको मुहानको पानीले हामीले जनताहरूलाई पर्याप्त रूपमा पानी खुवाउन सक्दैनौँ। त्यस कारणले दुईतिरको खोलाहरूलाई मिक्स गरेर एकै ठाउँमा ड्याम बाँधेर पानी लग्यो भने हामीसँग स्रोत धेरै हुन्छ र हामी धेरै जनतालाई पानी खुवाउन सक्छौँ भन्ने उद्देश्यले पनि हामीले यो 2टा खोलालाई एकै ठाउँमा गरेको हो। यी 2टा खोलाको पानीलाई सुक्खा समय विशेष गरी चैत वैशाखको समयलाई हामी सुक्खा समय मान्छौँ। यो सुक्खा समयमा यो 2टा खोलाको पानीलाई मिक्स गर्दाखेरि एकै ठाउँमा जम्मा गर्दाखेरि स्रोत धेरै हुने भएको हुनाले हामीले यो 2टा खोलालाई ड्याम बाँधेर यसलाई चाहिँ इन्टेकको रूपमा चाहिँ बनाएर अहिले पानी सञ्चालन गरिरहेका छौँ। दिनानुदिन उपभोक्ताहरूको संख्या वृद्धिसँगै पानीको आपूर्तिमा अभाव भएपछि उपभोक्ता समितिको पहलमा 2069 सालमा रोटरी क्लब अफ नारायणी मिड टाउनको रोहबरमा अमेरिकी डलर 1,09,252 सहयोग प्राप्त भयो। वाटर एन्ड स्यानिटेसन एउटा प्रमुख विधा हो। त्यस विधा अन्तर्गत काम गर्ने भनेर हाम्रा पूर्व अध्यक्षज्यू श्री जी नारायण बहादुर छेत्री तथा हाम्रा पूर्व सदस्य नयराज बरालज्यूको इफोर्टबाट हामीले यस जलुकेसँग सम्बन्ध गाँच्न पुग्यौँ र यस जलुकेमा रहेको समस्यालाई हामीले हेर्दै जाँदा पानीको एउटा खानेपानीको एउटा प्रमुख समस्या देखेको हुनाले रोटरी क्लब अफ फेयरफिल्ड युएसएसँग समन्वय गरी रोटरी क्लब अफ नारायणी मिड टाउन जलुके खानेपानी आयोजना र फेयरफिल्ड रोटरीबाट हामीले चाहिँ यो आयोजना सम्पन्न गरेका छौँ। रोटरी इन्टरनेसनलको सहयोग उपलब्ध भएसँगै 400 घनमिटरको रिजर्भ ट्याङ्की, 30 लिटर प्रति सेकेन्डको डिप बोरिङ, पम्प हाउस लगायत आवश्यक पूर्वाधारहरूको निर्माण गरियो। रोटरी जलुके खानेपानी आयोजनामा 2011 देखि हामी संलग्न हुँदै आउँदाखेरि 15,000 भन्दा बढी जनसङ्ख्या यसबाट लाभान्वित भएको थाहा पाउँदाखेरि हामी चाहिँ एकदम गौरवान्वित भएका छौँ। र यस रोटरी जलुके खानेपानी आयोजनाको लागि हामी एज अ रोटरी र हामीले इन्डिभिजुअल यसको लागि लगानी गरेका छौँ र साथसाथै रोटरी इन्टरनेसनल जलुके खानेपानी रोटरी डिस्ट्रिक्टबाट चाहिँ यो संयुक्त आयोजना संयुक्तको लगानीबाट यो खानेपानी आयोजना चाहिँ सम्पन्न भएको छ। यो रिजर्भर ट्याङ्कीमा हाम्रो तलबाट 2वटा बोरिङबाट पानी हामीले यहाँ जम्मा गर्छौँ र यहाँबाट सञ्चालन गर्ने गरेका छौँ। पानी सञ्चालन गर्नुभन्दा अगाडि वितरण गर्नुभन्दा अगाडि पानी हरेक कारणबाट चाहिँ दूषित हुन सक्छ र त्यो दूषित पानीहरूलाई वितरण गर्नुभन्दा अगावै हामीले क्लोरिनेसन गर्नुपर्ने हुन्छ र क्लोरिनेसन गरिसकेपछि मात्रै सुरक्षित पिउनको लागि सुरक्षित पानी हुने हुनाले चाहिँ हामीले अनिवार्य रूपमा क्लोरिनेसन गर्नुपर्छ र यो क्लोरिनेसन युनिट हो। यसले चाहिँ यसमा चाहिँ हामी क्लोरिनेसन राख्छौँ र क्लोरिनेसन राखिसकेपछि यसको एउटा निश्चित मापदण्ड हुन्छ। यसको एउटा
तोकिएको हुन्छ कति लिटर पानीमा कति राख्ने भन्दा त्यो अनुसार चाहिँ हामीले यसमा क्लोरिन हाल्छौँ र यसलाई चाहिँ माथिको पङ्खाबाट त्यो यसलाई फिट गरिन्छ। फिट्छ र फिटिसकेपछि सानो ट्याङ्कीमा जम्मा हुन्छ र सानो ट्याङ्कीमा पम्पको आधारले यो सानो पाइप हुँदै हुँदै हामीले यहाँ पम्प जडान गरेका छौँ। यो इलेक्ट्रिकबाट चल्ने मेसिन हो र यो पम्पले चाहिँ थोपाका भरमा पर सेकेन्ड कति थोपा पानी क्लोरिनेसनमा चुहाउनु पर्ने हो त्यो चाहिँ एउटा मापदण्ड अनुसार हुन्छ र त्यो सिकाइएको मापदण्ड अनुसार नै हामीले त्यसमा क्लोरिन झारिरहेका हुन्छौँ। यो निरन्तर नियमित रूपमा चलिरहने प्रक्रिया हो र यसलाई हामीले कुनै पनि समयमा हामीले बन्द गर्दैनौँ। आर्थिक वर्ष 70-71 नेपाल सरकारको सहयोगबाट 22 लिटर प्रति सेकेन्डको संस्थाकै परिसरभित्र डिप बोरिङ जडान गरियो र उक्त बोरिङको पानी सुन्दर डाँडा स्थित रिजर्भ ट्याङ्कीमा सङ्कलन गर्ने व्यवस्था गरियो। हामीहरू यस जलुके खानेपानी आयोजनामा अहिले दोस्रो फेजको काम अन्तिम अवस्थामा चलिरहेको छ र यो सम्पन्न भइसकेपछि पनि हामीहरू यसपछि आउने विभिन्न कार्यक्रमहरूमा पनि जलुकेसँग सम्बन्धित रहेर नजिकै रहेर हर समय सहयोग गर्न तयार रहनेछौँ। 2069 सालबाट रोटरी क्लब अफ नारायणी मिड टाउनको सहकार्यसँगै आफ्नो सेवा क्षेत्रभित्र आवश्यकता अनुसार पाइपलाइन वितरण गरी सेवा पुर्याउँदै आएको यस खानेपानी आयोजनाको मूल स्रोतहरू जलुके खोला र डिप बोरिङ नै रहेका छन्। पहिलो फेजमा चाहिँ हामीले धेरै काम गरेका थियौँ र अहिले चाहिँ सेकेन्ड फेज चाहिँ हाम्रो करिब अब यो मेमा समाप्त गर्दैछौँ र अहिले चाहिँ हामीलाई चाहिँ गैंडाकोटमा भएको यो जलुके खानेपानी आयोजनालाई हामीले पार्टिसिपेटरी रूपबाट अगाडि बढाइरहेका छौँ र अहिले चाहिँ 1600 तारा चाहिँ जडान भइसकेको छ भने 22,000 मान्छेले चाहिँ यसबाट सफा खानेपानी चाहिँ पिउन सफल हुनुहुन्छ। दैनिक करिब 11 लाख लिटर पानी वितरण गर्दै आएको यस आयोजनामा हाल 1506 वटा निजी धाराहरू रहेका छन्। 26.2 किलोमिटर मेन पाइपलाइन रहेको यस खानेपानी आयोजनाको पानी वितरण पाइपलाइन भने जम्मा 68 किलोमिटर रहेको छ। 4 वटा डिप बोरिङ र 850 घनमिटरको रिजर्भ ट्याङ्की रहेको यस आयोजनामा मुहान नजिक एक थान ग्रिड च्याम्बर रहेको छ। पिनमा एक प्रकारको खाल्टो बनाइएको छ, घैँटो जस्तो घैँटो आकारको। अनि माथि चाहिँ पानी तपाईँको चाहिँ पातपतिङ्गरहरू माथि तैरिएर जान्छ। त्यो तैरिएर जाने बेफल वाल हुन्छ, त्यसलाई त्यो बेफल वालले पातपतिङ्गरहरूलाई रोकेको हुन्छ। अनि हिलो लेदोहरू चाहिँ तल पिनमा चिग्रिएको हुन्छ र बिचको त्यो सफा पानी पातपतिङ्गर पनि नभएको र सङ्ग्लिएको पानी चाहिँ अनि हामीले बल्ल पाइपलाइनबाट बाहिर पठाउँछौँ र हाम्रो ट्रिटमेन्ट प्लान्टमा गएर पानी प्रशोधन भएर वितरण गर्ने गरिएको छ। यो गर्नाले हामीलाई यति सहजता भएको छ कि बर्खाको समयमा पनि हामीलाई पानी रोकिएको छैन, किनभने जति हिलो आउँछ यो सेडिमेन्टेसन ट्याङ्कको पिनमा बसेको हुन्छ र पाइपमा सफा पानी जाने हुनाले हामीलाई यसले चाहिँ अत्यन्त सहजता र सजिलो तरिकाबाट हामीले अहिले पानी सञ्चालन गरिरहेका छौँ। दोस्रो मुहान हाम्रो त्यसको 3 मिटर तलपट्टि छ। त्यसबाट लैजाँदाखेरिमा पानीको हाइटको कारणबाट पुरा पानी लैजान नसकेका हुनाले तपाईँको ठाउँ पनि सुरक्षित वर्षाको बाढी यताबाट आउँछ। हामीले यसमा एउटा बाँध लगाएर यो कुनाबाट लैजाने सोचमा छौँ। अब हाम्रो दोस्रो मुहान यहाँबाट सुरु व्यवस्थित कार्यालय भवनबाट अब सूचना प्रविधिको अधिकतम उपभोग गर्दै जलुके खानेपानी सञ्चालित भएको छ र उपभोक्ताले पनि सहज रूपमा पानीको उपभोग गर्न पाउनु भएको छ र यसको सर्भिस डेलिभरी चाहिँ एकदम सकारात्मक राम्रो रूपमा पाएका छौँ र यसलाई भोलिका दिनहरूमा जुन यी कामहरू कम्प्लिट भइसकेपछि भोलिका दिनहरू अझै अब नयाँ प्रविधि यसलाई एडप्ट गर्दै नयाँ सूचना प्रविधिको अधिकतम प्रयोग गर्दा चाहिँ यसलाई चाहिँ अझ सर्भिस डेलिभरीलाई 24 आवर पानी होइन हामीले प्रोभाइड गर्ने देखिने समस्याहरूलाई चिर्दै र समय अनुसारका
सुविधाहरू दिँदै जाने हाम्रो प्रयत्न रहनेछ। जम्मा 34वटा चेम्बरहरू रहेको यस आयोजनामा 4x14 मिटरको एकवटा सेडिमेन्टेसन ट्याङ्की र 8x6 मिटरको 4 कोठाको रफिङ फिल्टर तथा 12x16 मिटरको 2 कोठाको स्लोसेन फिल्टर रहेको छ भने 29,000 जनसङ्ख्याले प्रत्यक्ष रूपमा खानेपानीको लाभ उठाइरहेका छन्। जलुके खानेपानी संस्थाले 1, 2, 4 को जनतालाई असाध्यै राम्रोसँग सेवा पुर्याएको छ र अहिले मेरै सिफारिसमा प्रदेश सरकारबाट र वडाबाट पिपलटारको सुकुम्बासी बस्तीलाई पानी दिने क्रममा सञ्चालन गरेको छ। यसलाई धन्यवाद दिन चाहन्छु। अहिले हामी बसिरहेको ठाउँमा हामीले अघि हेरेका जलुके खानेपानी मुहानको पानीलाई गिरिज च्याम्बरबाट आउटलेट हुँदै हामी यहाँ चाहिँ यो सेडिमेन्टेसन ट्याङ्कमा इन्जेक्ट गराउँछौँ। त्यसमा जति मुहानको सेडिमेन्टेसन ट्याङ्कबाट आएको पानीलाई त्यसले कन्ट्रोल गर्न नसकेका घुलित वस्तुहरूलाई यसले अझै न्यून रूपमा चाहिँ अझ कम गर्ने उद्देश्यले यसले पानीलाई फेरि ठिक्र्याउने काम गर्छ। गैंडाकोट नगरपालिका अन्तर्गत 1, 2, 4 का जनताहरूलाई जलुके खानेपानी आयोजनाले जसरी सेवा पुर्याएको छ त्यो एउटा स्वागत योग्य र तारिफ लायक छ र यसै सन्दर्भमा पिपलटारका जनताहरूलाई उचाइको कारणले अहिलेसम्म पुग्न नसकेकोमा जलुकेका साथीहरू समितिका साथी र को प्रदेश सरकार गण्डकी प्रदेश सरकारको तर्फबाट त्यसलाई सम्पन्न गर्ने कुराहरू काम सम्पन्न भइसकेको छ, सुरुवात भएको छ। जलुके खोला र डिप बोरिङको पानीको स्रोत रहेको यस आयोजनामा 34वटा डिस्ट्रिब्युसन च्याम्बर र 2वटा एयर भल्भ तथा 32 mm देखि 250 mm सम्मका GI र HDP दुवै पाइपको प्रयोग गरिएको छ। यो जलुके खानेपानी संस्थाको जुन एरिया छ अत्यन्त विकट र जहाँ भन्यो त्यही पानी नआउने जटिल अवस्था र जर्जर अवस्थामा रहेको अवस्थामा जलुके खानेपानी संस्थाले चाहिँ यहाँका समुदायलाई चाहिँ अभाव र पीडाको एउटा मलम लगाउने काम गरेको छ। हरेक सङ्घ संस्थाहरूले चाहिँ यसलाई नेपाल सरकार लगायतका विभिन्न सङ्घ संस्थाहरूले यसलाई माया गरेका छन् र यहाँका समुदायलाई चाहिँ राम्रोसँग चाहिँ उन्नति र प्रगतितर्फ लम्कनको लागि चाहिँ जलुके खानेपानीले ठुलो भूमिका निर्वाह गरेको हामीले महसुस गरेका छौँ। जलुके खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था गैंडाकोट वार्ड नम्बर 1, 2 र 4 अन्तर्गत रहेर रोटरी जुन कृषिकारी संस्था छ त्यसै गरी प्रदेश सरकार स्थानीय तहमा रहेर अनि यो पिपलटारमा जुन खानेपानीको अत्यन्त समस्याहरू हेरेको थियो र यी सबैको साझेदारीबाट त्यहाँ पानीको जुन व्यवस्थापन गर्ने काम भएको छ त्यसको सन्दर्भमा मैले जलुके खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थामा रहनुभएका सम्पूर्ण समितिका साथीहरू त्यसै गरी हामीलाई सहयोग गर्ने रोटरी जुन संस्था छ त्यो संस्थाप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा यस्तै तरिकाले भोलिको दिनमा पनि अन्य संस्थाहरूको साझेदारीमा विभिन्न ठाउँमा यस्तै सहयोगका कदमहरू अगाडि बढुन् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। ठाउँ-ठाउँमा हाम्रो चाहिँ भल्भ च्याम्बरहरूको लागि काम भइरहेको छ। लगभग 24वटा हाम्रो अहिले फिलहालमा सम्पन्न भइसकेको छ। अब हाम्रो बाँकी रहेकोमा
त्यसलाई विस्तार हुँदैछ। अब मेरो टार्गेटमा यो 25 दिनभित्रमा भल च्याम्बर रोटरीको कार्यक्रम मैले चाहिँ सम्पन्न गर्नको लागि मैले रोटरी या जलुकी खानेपानीबाट मैले चाहिँ आबद्ध लिएर मैले यो काम सञ्चालन गरिरहेको छु। अब म यो कार्य संहितामा आइसकेपछि अब खानेपानीकै समस्या हो। खानेपानीको समस्यालाई चाहिँ हामीले चाहिँ 24 घन्टा यसैलाई भनेर काम गरेका छौँ। अब चाहिँ अहिलेसम्म राम्रो छ। वार्ड नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पानी यति संवेदनशील वस्तु हो। हावापछिको महत्त्वपूर्ण कुरा पानी भएको हुनाले पानीमा कुनै पनि राजनीतिक नगरिकन असाध्यै संवेदनशील मानवीय क्षेत्रमा छोएको हुनाले यो हाम्रो पुरै समर्थन छ र यसलाई थप 3.5 लाख लिटरको टङ्की पनि सम्पन्न भइसकेको छ। त अरू खालका कुराहरू क्रियाकलापहरू पानीसँग सम्बन्धित रहेर अरू खालका क्रियाकलापहरू रह्यो भने जनप्रतिनिधिको नाताले र मेरो व्यक्तिगत तर्फबाट पनि जलुकी खानेपानी संस्थालाई र यो चाहिँ टिमलाई मेरो भर मजबुत सहयोग रहनेछ। खानेपानी आयोजनाको आफ्नै पक्की 2 तले कार्यालय भवन रहेको छ भने प्रशासनतर्फ 2 जना, प्राविधिकतर्फ 2 जना, अपरेटर 2 जना र मुहान संरक्षक 1 जना गरी जम्मा 7 जना कर्मचारीहरू नियमित रूपमा कार्यरत छन्। अहिले वार्ड नम्बर 1 को वडा कार्यालय बसेको ठाउँ यहाँका केही बुद्धिजीवी साथीहरूले एउटा पुस्तकालयको रूपमा स्थापना गर्नुभएको थियो। त्यसैबाट यो खानेपानीको अफिस सञ्चालन गरेका थियौँ। जब हाम्रो टिम म सचिव लगायत अब अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ सुनिल ढकाल, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, लालमणि पौडेल अध्यक्ष हुनुहुन्थ्यो। होइन अब यसरी भएन, एउटा संस्थाको कार्यालय भवन बनाउनुपर्छ भन्ने सोच आयो, जसअनुसार मलाई जग्गा व्यवस्थापनको जिम्मा दिनुभएको थियो र मैले यो जग्गाको खोजी नीति गरेर सबैको परामर्शअनुसार यो जग्गा किन्यौँ र भवन तत्कालीन अवस्थामा निर्माण सम्पन्नसम्म त मेरो कार्यकाल रहेन, तथापि भवन निर्माण समितिको संयोजक पनि म नै आफू भएर यसको चाहिँ शिलान्यास र भवन निर्माणको सुरुवात भइसकेपछि हाम्रो कार्यकाल समाप्त भयो। त्यसपछि पुनः अर्को कार्यकाल चाहिँ म यो संस्थामा रहेर काम गर्ने मलाई अवसर पनि मिलेन। मेरो बाध्यता अरू अन्यत्र विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारणले पनि म पुनः फेरि यो संस्थामा काम गर्न सकिनँ। तथापि मेरो सहयोग सद्भाव र निरन्तर रहिराख्यो र आजको दिनसम्म पनि यो संस्थाप्रति मेरो माया र मेरो सद्भाव यथावत छ।
गैँडाकोट 1 र 2, 4सम्म जलुके खानेपानी हामीलाई प्रशस्त पुगिरहेको छ र यो गङ्गानगरको पिपलटार र सुन्दर बस्ती टोलमा अलि अल्को भएको हुँदाखेरि पानीको समस्या भएको थियो। उहाँसम्म पानी चढाउन गएको थिएन पानी। अहिले हामी वडा समितिको सहयोग र जलुके संस्थाको सहयोगले हामीले पानी वितरण गर्दैछौँ र जाँदैछ, उहाँहरूलाई पनि सुविधा हुनेछ। नमस्कार, म गणेश बहादुर ठकुरी। अहिले चाहिँ म यो गैँडाकोट नगरपालिकाको खानेपानीको काम हेर्छु। म चाहिँ सब इन्जिनियर। मेरो घर चाहिँ चितवन भरतपुर महानगरपालिकाको 18मा पर्छ। सबैजनालाई नमस्कार, म रेशम पौडेल। म हेल्थ असिस्टेन्ट अमरापुर स्वास्थ्य चौकीमा काम गर्छु र अहिले हाल 2 महिनादेखि गैँडाकोट नगरपालिकाको नगर स्वास्थ्य शाखामा काम गर्छु। यहाँहरू सबै नमस्कार, मेरो नाम ठाकुर प्रसाद सापकोटा, मेरो घर गैँडाकोट 1 धारापानी। म जाने जलुके खानेपानी तथा सरसहयोग ऊर्जा समितिको कार्य समितिको सभासदि। मेरो नाम लक्ष्मी चालिसे, घरै गैँडाकोट घर नम्बर 1, जलुके खानेपानीको अनुगमन संयोजक। नमस्कार, मेरो नाम मन्जु केबी पौडेल, घर गैँडाकोट 1 मिलनचोक र यस संस्थाको सल्लाहकार। मेरो नाम कलाधर करेल, घर गैँडाकोट वार्ड नम्बर 2, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता समितिको सदस्य। नमस्ते, म मेघनाथ पौडेल, घर गैँडाकोट वार्ड नम्बर 1, यस जलुके खानेपानीको अनुगमन तथा मूल्याङ्कन समितिको सदस्य। सम्पूर्णलाई नमस्कार, मेरो नाम सीता सापकोटा, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कोषाध्यक्ष, घर गैँडाकोट 1 मिलनचोक। मेरो घर गैँडाकोट 2, म यस जलुके खानेपानी उपभोक्ता संस्थाको कार्य समिति सदस्य। मेरो नाम पार्वती शर्मा। नमस्कार। यहाँपट्टि सबैलाई चाहिँ नमस्कार, मेरो नाम जमुना देवी सिक्रेल, घर चाहिँ गैँडाकोट 1, म चाहिँ यस जलुके खानेपानी सरसफाई संस्थाको कार्य समिति सदस्य। मेरो नाम डम्बर कुमार छेत्री, म यो खानेपानीको लेखाको सदस्य। मेरो घर चाहिँ 1 नम्बर गैँडाकोट 1। यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार र मेरो घर गैँडाकोट। मेरो नाम खेम प्रसाद गिरी र म जलुके खानेपानी सरसफाई उपभोक्ता समितिको सुरक्षा समिति अन्तर्गत सदस्य। यहाँलाई सम्पूर्णलाई सबैलाई नमस्कार, म घर यसै वार्ड नम्बर 1 मै पर्छ र यो सुरक्षा समिति यसै संस्थाको सुरक्षा समितिको सदस्य। नमस्कार, म गजेन्द्र धर्मशाल, गैँडाकोट 1 धारापानी, जलुके खानेपानी सरसफाई तथा उपभोक्ता संस्थाको कार्य समिति सदस्य। उपस्थित सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम राधा पोखरेल, गैँडाकोट 2, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सुरक्षा समितिको सदस्य। सबैलाई मेरो नमस्कार, मेरो नाम गोमा पौडेल, गैँडाकोट 1 घर, यसै संस्थाको अनुगमन सदस्य। सबैलाई मेरो नमस्कार, जलुके खानेपानी वार्ड नम्बर 1 को पार्वती चालिसे, वार्ड नम्बर 1 गैँडाकोट सुरक्षा समितिको सदस्य। सबैलाई नमस्कार, मेरो नाम शोभाकान्त काफ्ले, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सुरक्षा समितिको सदस्य, विद्यालयको तर्फबाट शिक्षक। नमस्कार, मेरो नाम एकराज सापकोटा, यस जलुके खानेपानी संस्थाको अनुगमन सदस्य। नमस्ते, म विष्णु प्रसाद पङ्गेनी, जलुके खानेपानी संस्थाको पूर्व सदस्य, अहिले चाहिँ उपभोक्ता। नमस्ते हजुर, 2057 सालदेखि चाहिँ यो प्लम्बरमा काम गरेको जलुके संस्थामा। अहिले के गर्दै हुनुहुन्छ तपाईँले? यही पाइप जोड्दै प्लम्बर। कतिको पाइप जोडेर हुन्छ? 250 250 पाइप जोडेर हुन्छ। नमस्कार, म शिवप्रसाद अधिकारी, सुरक्षा समिति सदस्य। यहाँ ट्याङ्की निर्माण गरेर अहिले वालहरू लगाउँदैछ। यसको रेखदेख मेरो घरको पाइप गरेको हुँदाखेरि म आफै समितिको घरमा रेखदेख मैले गरिरहेको छु। अहिले काम चाहिँ चालु भइरहेको छ, लगभग आधाभन्दा बढी चाहिँ सम्पन्न भइसकेको छ, करिब बाँकी। नमस्कार, म कृष्णप्रसाद गौडेल, पूर्वदेखि हालसम्म उपभोक्ता यस खानेपानी संस्थाको। म शिवराज सिग्देल, यस जलुके खानेपानी संस्थाको सुरक्षा समिति सदस्य। मेरो नाम गोमा चालिसे, घर मेरो गैँडाकोट 1 मिलनचोक र यस
जलुके खानेपानी संस्थाको चाहिँ सुरक्षा समितिको सुरक्षा समितिको सदस्य र जुन विगतका दिनहरूमा यो जलुके पानीले चाहिँ एउटा स्वच्छ र राम्रो पानी चाहिँ खुवाउँदै आइरहेको छ र यसमा हामी सुरक्षा समितिका हामी जुन मुहानमा गएर त्यो मुहानको सरसफाइ र उपभोक्तालाई खुवाउने पानी स्वच्छ र दुरुस्त छ कि छैन भन्ने एउटा चाहिँ। नमस्कार, मेरो नाम एकनाथ चालिसे। म यस जलुके खानेपानीमा 2057 सालदेखि यस संस्थाको उपाध्यक्ष, पहिला संस्थापक उपाध्यक्ष, त्यसपछि यो दर्ता भइसकेपछि यो सञ्चालन गर्नको लागि मर्मत सम्भार कार्यकर्ताको रूपमा हुँदै अहिले प्राविधिक एवं मिटर रिडर र जे पनि खानेपानीमा पर्ने समस्याहरूको काम गर्छ। नमस्कार, मेरो नाम देवकी मिश्र पौडेल, गैँडाकोट 1 गङ्गानगर टोल विकास संस्था। म यो जलुके खानेपानी उपभोक्ता समितिको सुरक्षा समितिको सदस्य। दिल्ली प्रशासन पौडेल, जलुके खानेपानीको फर्म अपरेटर, प्लम्बर, सबै अब भनौँ न नाइट डे 24 घन्टा पढ्छु। म रामलाल ढकाल, म लगभग 11 वर्ष लागिसकेको कामहरूमा है। अब लगभग अन्तमा हजुर के गर्नुहुन्छ यो कार्यालयमा? हजुर म लगभग पिउमै हो, भर्नु भएको। अहिले टेक्निसियन लगभग गर्दै मेरो गाउँमा गुरुङ मुसार। सुरक्षित खानेपानी स्वस्थ जिन्दगानी भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढिरहेको यस खानेपानी आयोजनामा सुनिल प्रसाद ढकालको अध्यक्षतामा 13 जनाको कार्य समिति निर्माण भएको छ। लक्ष्मी चालिसेको संयोजकत्वमा 5 सदस्यीय अनुगमन तथा मूल्याङ्कन समिति कार्यरत रहेर यो आयोजना अगाडि बढिरहेको छ। यस खानेपानी आयोजनामा चेतन प्रकाश नेउपानेको संयोजकत्वमा 3 सदस्यीय लेखा समिति, संस्थाका उपाध्यक्ष जगन्नाथ पौडेलको संयोजकत्वमा 13 सदस्यीय खानेपानी सुरक्षा उपसमिति र जगन्नाथ पौडेलकै संयोजकत्वमा 8 सदस्यीय भौतिक विकास एवं निर्माण उपसमितिको निर्माण गरेर कार्यविभाजन गरिएको छ। रोटरी जलुके खानेपानी आयोजनाको संरक्षकमा रोटरी जी नारायण बहादुर छेत्री, सदस्यहरूमा रोटरी दिनु बराल, रोटरी भरत मल्ल, सुनिल प्रसाद ढकाल, लालमणि पौडेल, राजेन्द्र प्रसाद उपाध्याय, प्राविधिक तर्फबाट इन्जिनियर उपेन्द्र सिंह पन्त र कर्मचारी तर्फबाट शालिग्राम आचार्य रहेका छन्। पर्याप्त मात्रामा स्वच्छ तथा सुरक्षित खानेपानीको स्रोत भएको यस खानेपानी आयोजनाको सल्लाहकारहरूमा लालमणि पौडेल, लक्ष्मी प्रसाद पौडेल, शोभाखर रिमाल, मन्जु पण्डित र श्याम सुन्दर पराजुली गरी जम्मा 5 जनाको टिम रहेको छ। 2069 सालदेखि प्रत्यक्ष रूपमा रोटरी क्लब अफ नारायणी मिड टाउन र रोटरी इन्टरनेसनलको सहकार्यमा अगाडि बढिरहेको रोटरी जलुके खानेपानी आयोजनाले गैँडाकोट नगरपालिका वार्ड नम्बर 1, 2 र 4 का सम्पूर्ण जनसमुदायलाई स्वच्छ, सफा तथा शुद्ध खानेपानी सर्वसुलभ गराउने उद्देश्यका साथ अगाडि बढिरहेको छ।